गुड मर्निङ एभ्रिवान वेलकम ब्याक टु माई भ्लग तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। यहाँ चाहिँ हामी बिहान बिहानै आरहान्तको स्कुलबाट अर्गनाइज भइरहेको वकथनको लागि प्रिपेयर भइरहेको छौँ। अनि यहाँ चाहिँ बिहानै हेर्नुहोस् न हामी रेडी भएर चाहिँ यस्तो भइरहेको छ है त। वाट अ ब्युटिफुल क्राउड है। आज चाहिँ यहाँ हाम्रो स्कुलको यो आरहान्त राईका यसका यहाँ चाहिँ हाम्रो सरले हेल्प गर्नु हुँदैछ। भन्नु भएको छ स्कुलभित्र सरै भन्नु पर्यो नि अब। यो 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 खोली मात्रै दिनुहोस् ल आइबिन्टु। सो यहाँ चाहिँ हाम्रो साथीहरू पनि आइसकेको छ। यु हेभ दिस आरन हेभ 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 न स्टार्ट भएछ। अब हाम्रो पनि स्टार्ट भयो। के भन्दैछ बिहान बिहानको कालिम्पोङ अर्ली इन द मर्निङ। इट्स नट अर्ली इन द मर्निङ एक्चुली। म्याराथनमा गर्नुपर्छ ल अब चाहिँ नेक्स्ट हौ है। यिनीहरूलाई उयो मन पराएन, कुद्नु मन पराउँदैछ हो नि। गुड मर्निङ। ए वाटर आयो नि, वाटर पक दुईवटा मगाएर दुवटा थ्याङ्क यू। हुन्छ थ्याङ्क यू। गाइस यहाँसम्म आइपुग्यो हामी। नानीहरूले गर्दाखेरि चाहिँ मैले मेरो साथीहरू कहाँ छोड्यो थाहै भएन है। किनभने नानी अगाडि कुद्यो, फेरि आफ्नो नानीलाई आफूले याद गर्नु पर्यो भन्ने छ नि त। अन्त चाहिँ ए ममा युआर लेट अरे कि। अनि चाहिँ स्पिड आइदिएको आउँदैछ। आइपुग्यो स्कुल। मजा आयो। हेलो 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 भन हेलो भन हेलो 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 हेलो। लास्टमा दुईजना मात्रै रहेछ साथीहरू कहाँ छोड्यो। फाइनली वी रिच्ड। Oh my God. Okay, turn this side. So thank you. Aram, come. मलाई चिया खान्छ नि। चिया छ? कालो चिया खानुहुन्न? चिया पनि खानु नखाइआएको आज। यतिको चाहिँ हुनु पर्यो।
इट वाज ग्रेट एक्सपिरियन्स है यो त फर्स्ट टाइम हो अन्त कस्तो एक्साइटेड भइरहेको थिएँ क्या अन्त बसेर चाहिँ भुइँमै बसेर चाहिँ हामी म र मेरो छोरा चाहिँ खाजा खाइरहेको थियौँ सो यहाँ चाहिँ प्रिमुस दादा आउनुभएको थियो उहाँको चाहिँ स्पिच सुनेर चाहिँ मजा लाग्यो है सो इन्जोय गाइस केही पनि छैन खालि स्टामिना मात्रै छ अरू अब त्यही कारण फुटबल खेल्नु पनि डर लाग्छ अब ब्याङ्कमा दिनु लडिहाल्छ स्पिड छँदै छैन स्किल पनि अलिअलि होला तर यो चारवटा चिज चाहिन्छ अनि यो चारवटा चिज मात्र भएर पनि तपाईँ यु डिडन्ट बिकेम उहाँको स्पिच चाहिँ मैले लाइभ हालेको थिएँ है पुरै फेसबुकमा सो तपाईँहरूले मेरो फेसबुकको आइडीमा गएर हेर्नु सक्नुहुन्छ है त सो आजको लागि यति नै सी यु इन माई नेक्स्ट भिडियो इट वाज रियली ग्रेट एक्सपिरियन्स गाइज थ्याङ्क यू फर वाचिङ बाई फर नाउ बाई बाई